नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा हामी घरेलु तथा साना उद्योगी व्यवसायीहरूको अहिलेको अवस्था, कोरोनाको कस्तो खालको प्रभाव परिरहेको छ साना उद्योगी व्यवसायीहरूलाई लगायतका विषयमा केन्द्रित हुनेछौँ। त्यस्तै सरकार यति बेला बजेटको तयारीमा जुटेको छ आगामी वर्षका लागि। अब कस्तो खालको बजेट आउनुपर्छ? कोरोनाका कारणले आर्थिक क्षेत्रहरू तहस नहस नै भइसकेका छ। पुनः नेपालमा पनि दोस्रो लहरको कोरोना सङ्क्रमण चाहिँ फैलिरहेको छ। पुनः फेरि के हुने हो भन्ने खालको अवस्था एक किसिमको सिर्जना भइसकेको अवस्था छ। यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। छलफलका लागि यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले घरेलु तथा साना उद्योगी व्यवसायीहरूको नेपालको खास अवस्था चाहिँ कस्तो छ भनेर केही डाटाहरू आम दर्शक तपाईँहरूका लागि चाहिँ प्रस्तुत गर्नेछौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हाम्रो आजको कार्यक्रमको अतिथिलाई हामी स्वागत गर्नेछौँ। नेपालमा घरेलु तथा साना उद्योग महासङ्घमा दर्ता भई हाल सञ्चालनमा रहेका घरेलु तथा साना उद्योगको सङ्ख्या 2 लाख भन्दा बढी रहेको तथ्याङ्क रहेको छ। त्यस्तै नेपालका घरेलु तथा साना उद्योगमा 24,66,000 बढीले रोजगारी पाएको तथ्याङ्क छ। घरेलु उद्योग अन्तर्गत सेवामूलक उद्योगमा 45% लगानी रहेको तथ्याङ्क रहेको छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। यहाँको दिनचर्या चाहिँ आजभोलि कसरी बितिरहेको छ? यहीँबाट कुराकानी सुरु गरौँ। धन्यवाद अनिस्माजी। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अहिले वर्तमान सरकारलाई आफ्नो कुराहरू बुझाउन सम्झाउनमा लागेको छ। किनभने देशको परिस्थिति, विश्वको परिस्थिति अहिले कोरोनाबाट पीडित छौँ हामी र कोरोनाबाट पीडित भएको अवस्थामा सरकारलाई हामीले आफ्नो कुरा भन्नुपर्छ, आफ्नो माग सरकारसँग जानकारी गराउनुपर्छ र त्यसका माग सम्बोधन गराउनलाई विभिन्न मन्त्रालयहरूमा पहल प्रयत्न गर्दैछौँ। र हामी अर्को कुरा के छ भने हामी निर्वाचनको पनि सङ्घारमा आइसकेका छौँ र हाम्रो निर्वाचनको तिथिमिति तय भइसकेको छ। तथापि हामी उद्योगीहरूको छाता संस्थाको रूपमा उद्योगीको नेता भएर हिँड्नलाई हामीले आफ्नो कुरा सरकारलाई पटक पटक प्रेस विज्ञप्ति मार्फत, राय सुझाव मार्फत, तपाईँहरूकै मार्फत आफ्नो कुराहरू सरकारलाई हामीले सम्बोधन गरियोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। र भोलिको दिनमा पनि यो कोभिडबाट थलिएका उद्योगीहरूलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ र देशको मेरुदण्डकै रूपमा मतलब रहेको यो घरेलु तथा साना उद्योग, यसलाई चाहिँ हामीले मतलब अहिलेको बेलामा यदि पुनर्स्थापना गर्न सकेन भने मतलब यो देश औद्योगिकरणभन्दा औद्योगिकरण हुन्छ। यो बजेटको कुरा भयो, अब सरकारसँग मागको कुरा भयो होइन। हामी त कोरोनाका कारणले 1 वर्षदेखि नै उद्योगी व्यवसायीहरू समस्यामा परिरहेका छन्। झन् साना व्यवसायीहरूको समस्या चाहिँ झन् धेरै ठुलो खालको छ। जस्तो 1 वर्षको यो अवधिमा चाहिँ कस्ता कस्ता समस्याहरू सिर्जना भए, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त? धेरै राम्रो प्रश्न गर्नुभयो। यो घरेलु तथा साना उद्योगीहरूको के छ भने यो आफै पनि लेबर आफै पनि मालिक। यो यसमा के छ भने सानादेखि लिएर ठुला उद्योगसम्म यो 15 करोडसम्मको स्थिर पुँजी भएका उद्योगीहरू, साना उद्योगीहरूदेखि लिएर तलको 500 रुपियाँदेखिको सुरुवात गर्ने उद्योगीहरू हामीसँग संलग्न छन्। हामीसँग हाम्रा छात्र संस्थामा सदस्यता प्राप्त गरेका छन्। यो कोभिड चैत्र 11 गते गत वर्ष मतलब लकडाउनको घोषणा भयो। लकडाउनको घोषणा भए लगतै हाम्रा उद्योगीहरूसँग कस्तो थियो भने साना साना उद्योगीहरूले मैले एउटा उदाहरण दिने गरेको छु। पाउरोटी फ्याक्ट्री बनाउने हो भने पाउरोटी बनाउँदाखेरि के हुन्छ भने त्यो मैदा 15 दिनभित्रको मैदाको पाउरोटी बनायो भने त्यसको थिकनेस राम्रो हुन्छ, बजारमा उसले बजार राम्रो पाउँछ। यदि 15 दिन पछाडिको त्यो मतलब मैदा उत्पादन गरेको डेटले 15 दिन पछाडिको मैदा ल्यायो भने त्यसको थिकनेस राम्रो हुँदैन। त्यसमा धेरै केमिकलहरू मिलाएर अनि प्रेसर गरेर अनि मात्रै त्यसको थिकनेस बढ्छ। भनेको मतलब
ती जति पनि उद्योगी थिए जसले आफ्नो पाउरोटी उद्योगलाई मतलब फस्टाउनको लागि ल्याएका सामानहरू जम्मै त 15 दिनभित्र मतलब त्यो लकडाउन भयो। अब 15 दिनमा सुरुमा सरकारले भनेको थियो 15 दिनको लागि, त्यो 15 दिन त त्यो गयो कन्टिन्यू थपियो यतिसम्म कि ती साना उद्योगीहरू मतलब सडकमा आए। उनीसँग मतलब न आफूले खाने अवस्था थियो, न आफूसँग आश्रित परिवारलाई खुवाउने अवस्था थियो। त्यसले गर्दाखेरि तिनीहरू सबै पीडित भए। हामीले सरकारलाई सम्बोधन गर्नलाई हामीले पटक पटक सरकारलाई अनुरोध गऱ्यौँ र हामीसँग जुन र मेटेरियल जति तयारी भएका अवस्थालाई हामीले सरकारलाई सहयोग गऱ्यौँ। हामीले चामल, दाल, चिउरा, पानी सरकारले भनेअनुसारको 15 देखि 20% लोयल कोस्टमा मतलब लागेको कोस्टमा पनि हामीले यस अवस्थामा यो विकट घडीमा सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामीले सरकारलाई गऱ्यौँ। त्यति मात्रै होइन, जब सरकारको ढिकुटीमा पैसा छैन भनेर सरकारले भनेपछि हामीले सरकारलाई नवीकरण गर्नुपर्ने बाध्यता भएर नवीकरण गऱ्यौँ हामीले र सरकारबाट के पायौँ भने नवीकरण गरेका यतिसम्म हामीलाई भनिएको थियो कि अध्यक्षजी तपाईँहरूले यदि नवीकरण गर्नु भएन भने हामीले कर्मचारीलाई तलब खुवाउन अवस्था छैन भनेर भन्नुभयो र हामीले आफ्ना साथीभाइहरूलाई आफ्ना उद्योगी दाजुभाइहरूलाई सबैलाई भनेर नवीकरण गरायौँ। सरकारले त्यति बेला सम्बोधन गरेकै हो। सरकारले सम्बोधन गर्यो। हाम्रो उपप्रधानमन्त्री ईश्वर पोखरेलजीको अध्यक्षताको CMCCको एउटा बैठकले निर्णय गरेको थियो 14 बुधे। त्यो निर्णयमा हामीलाई के लाग्यो भने हामीलाई केही न केही यसबाट राहत पाउँछु भनेर हामी कन्फिडेन्समा थियौँ र हामीसँग संलग्नमा नै बैठक भएर त्यसबाट केही गर्छ भनेर मतलब सरकारले अहिले लघु घरेलु साना उद्योगीलाई के गर्छ भनेर हामीले सोच्यौँ र हामीले त्यसैको आधारमा आफ्ना साथीहरूलाई नवीकरण गराइदेऊ भनेर भन्यौँ। ब्याङ्कको छुट पनि गरियो। पौष मसानदेखि लिएर चैत मसानसम्म ब्याजमा 10% छुट। हामीले त 6 महिनासम्मको ब्याज छुट हुनुपर्छ भनेर मागेका थियौँ, तर 6 महिनासम्म दिने अवस्था देशको देखिएन र 10% ब्याङ्कले निर्णय गर्यो कि 10% मतलब हामी तात्काल छुट दिन्छौँ। त्यो छुट केहीले पायो, केहीले पाएन। मतलब सरकारले ती कुराहरूलाई जम्मै उद्योगीहरूलाई जुन परेको मार्गलाई मध्यनजर गरेर सरकारले केही मतलब बजेटमा पनि व्यवस्था गर्यो, तर त्यसको कार्यान्वयन पक्ष धेरै फितलो भयो। हामी चाहिँ हिजो पनि पीडित थियौँ, अहिले पनि पीडित छौँ र भोलि पनि पीडित। अब यो कोभिड आउँदैछ, फेरि पीडित हुने अवस्थामा छौँ हामी। भनेको मतलब हामीलाई अहिले पनि सहयोग र अपेक्षा हामी लिएर सरकारलाई अहिले गुहार्दैछौँ। हाम्रो अवस्था अब राष्ट्र ब्याङ्कले मतलब तपाईँलाई भनौँ, राष्ट्र ब्याङ्कले विभिन्न ठाउँमा हामीले मतलब दिएका सुझावहरूलाई राष्ट्र ब्याङ्कले पनि एउटा आफ्नो आधार बनाएर 12 बुँदे सुझाव दिएका थियौँ राष्ट्र ब्याङ्कलाई। राष्ट्र ब्याङ्कले त्यसलाई आधारमा टेकेर 15 लाखभन्दा मुनिका उद्योगीहरू जो अहिलेको यो कोभिडले थलिएका उद्योगहरूलाई पुनर्स्थापना गर्नका लागि केही समय राहत दिने कुरा गरे र नीति त धेरै राम्रो भयो। हामीले भनेको कुरा मान्यौँ। नीति राम्रो हुँदाहुँदै पनि इम्प्लिमेन्ट कार्यान्वयनको पाटो चाहिँ जहिले पनि चुनौती हुने, कार्यान्वयन चाहिँ हुँदै नहुने। अब त्यो नीति मात्र राम्रो भएर त भएन नि त। अब कार्यान्वयनको पाटोमा चुनौती हुनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ त्यहाँलाई? हामी यो के छ, यो देश ब्युरोक्रेसीबाट चलिएको देश हो। यो ब्युरोक्रेसी मतलब यति ब्युरोक्रेट मतलब यो जेरी हुन्छ नि, जेरी जसरी घुमेको छ त्यसरी ब्युरोक्रेट्सहरूले घुमाएर मतलब हामीलाई पर्दाको अगाडि एकदमै राम्रो नीति आएको छ। नीति कार्यक्रममा पनि राम्रो हामीलाई सम्बोधन गरियो, बजेटमा पनि राम्रो सम्बोधन गरियो अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि राम्रो सम्बोधन गरिएको छ घरेलु तथा साना उद्योगीहरूको लागि। म यो महासङ्घमा लागेको 30 वर्ष भयो, 31औं वर्षमा म पार गर्दैछु। म यसको संस्थापक सदस्य हो। हामीलाई अनुभव छ अहिलेसम्म पनि सरकारलाई मतलब यति किसिमको मतलब यति हामीले जति त्यो कोभिड-19 को अवसरमा हामीले सरकारलाई जति मतलब बुझाउन सक्यौँ, हामीलाई लाग्यो कि सरकारले बुझेर सम्बोधन गर्यो भनेर। वास्तवमा सम्बोधन गरेकै हो, सरकारलाई धन्यवाद दिनैपर्छ। तर कार्यान्वयन पक्ष के छ भने फितलो कस्तो छ भने भएका कुरालाई पनि लागू नगराइदिने। अब तपाईँलाई बताउँ, म राष्ट्र ब्याङ्कको मतलब मिटिङमा 2-3वटा मिटिङमा गएर राष्ट्र ब्याङ्कले हामीलाई यसपालि 30 वर्षमा 15 लाखसम्म भन्दा मुनिका उद्योगीलाई कहिले पनि सम्बोधन गरिएको थिएन। यसपालि सम्बोधन गरियो र लगभग 50% मतलब ती उद्योगीहरूले मतलब बेनिफिट पाएकै हो। अहिले 37 लाख मान्छेले मतलब त्यसबाट
पाएको भनेर राष्ट्र बैङ्कको डाटा छ। बेनिफिट जसले पाउनुपर्ने हो उहाँहरू लक्षित वर्गको लागि चाहिँ नपुगेको भन्ने खालको गुनासो पनि त आइरहेछ नि होइन? महासङ्घले चाहिँ के गरिरहेछ त? अब म यो कुरालाई जोड्दै थिएँ। महासङ्घले अहिले जुन डाटा राष्ट्र बैङ्कले दिएको डाटा, आज बिहान पनि मैले डाटा सुनेको थिएँ, त्यो डाटा र हाम्रो डाटामा धेरै फरक छ। हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एमयु गरेका छौँ, एनएबी ब्याङ्कसँग एमयु गरेका छौँ, बङ्गलादेश ब्याङ्कसँग एमयु गरेका छौँ, लगायत 26वटा ब्याङ्कसँग हामीले एमयु गऱ्यौँ। किन? सहुलियत कर्जा र यी जो 15 लाख मुनिका जुन उद्योगीहरू छन् तिनी उद्योगीहरूलाई अब पुनर्स्थापना गर्नका लागि मद्दत, उनीहरूको ब्याज दरमा पनि छुट गराउनु पर्ने र उनीहरूलाई पुनर्स्थापना गर्नका लागि उनीहरूको पुँजीको 70% पुनर्लगानी गरिदिनु पर्ने भनेर जुन राष्ट्र बैङ्कको परिपत्र छ त्यस परिपत्रमा टेकेर हामीले काम गऱ्यौँ। तर हामीलाई लाग्दैन कि मतलब हामीले जतिलाई सिफारिस गऱ्यौँ, जति उद्योगीले पाउनुपर्ने त्यति पाएको हामीले पनि अनुभव गरेको छैन। यो डाटा अस्ति राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा कार्यक्रममा हामी सँगै थियौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कले 65,000 मान्छेले पाइसक्यो भनेर डाटा दिएको छ। हामीले 65,000 मान्छेले पाएको भनेर हामी त देशभरिमा छौँ, हामी प्रत्येक पालिकामा छौँ। हाम्रा उद्योगीहरूले पाएको भनेको 0.2% मात्रै पाएका छन्। त्यो जुन एक्चुअल पीडितहरू भनेको एक्चुअल पीडितहरूले पाउनुपर्ने अझ हामीले मतलब मेहनत गर्नुपर्छ। यसले यो डाटाले देखाइरहेको छ। पायो कसले? धेरै यस्ता उद्योगीहरूले मतलब पेपरमा बनाएर राख्नु भएको छ। नजिकका मतलब तपाईँसँग मेरो नजिक छ, सरकारले दिएको सुविधा धेरै यस्ता टाठाबाठाहरू छन्। त्यो सुविधाहरू प्राप्त गर्न विभिन्न समयमा विभिन्न कालखण्डमा उहाँहरूले सुविधा प्राप्त गर्नुभएको छ। यही सेवा सुविधा लक्षित वर्गका लागि पुर्याउनका लागि कसको भूमिका चाहिँ महत्त्वपूर्ण त? सरकारको कि महासङ्घ? तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरूको भूमिका पनि त त्यहाँ महत्त्वपूर्ण हुन्छ होला नि त। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त? हामीले त्यो सेवा सुविधा जनतासम्म पुग्नै पर्छ, उद्योगीसम्म पुग्नुपर्छ भन्ने दृष्टिकोणले हामी आफ्ना मातहतका जिल्लाहरूमा, जम्मै जिल्लाहरूमा हामीले आफ्नो जुन एमयु गरेको छौँ सरकारसँग, राष्ट्र बैङ्कको जो यो नीति छ, नेपाल सरकारले यस्तो किसिमको बजेटमा व्यवस्थापन गरेको छ, त्यो कुराहरू हामीले आफ्नो मातहतका जम्मै जिल्लालाई जानकारी गराएका छौँ। त्यति मात्रै होइन, यी ब्याङ्कहरूका 7वटा प्रदेशका ब्याङ्कका क्षेत्रीय प्रबन्धकहरूलाई तपाईँ सिओ मार्फत सबैलाई जानकारी गराउनुहोस् भनेर हामीले पटक पटक मतलब त्यो विभिन्न वेबिनार मार्फत जानकारी गराएर जनतालाई सुसूचित गराउनु पर्ने मतलब हाम्रो नैतिक जिम्मेवारी भएको र ब्याङ्कको पनि त्यतिकै जिम्मेवारी भएको, सरकारको पनि त्यतिकै जिम्मेवारी भएको हुनाले 3 पार्टनर्स भनेर हामी भन्छौँ। सरकारले त्यसलाई यो गर भनेर भनियो। इम्प्लिमेन्टेसन पार्ट भनेको वाणिज्य ब्याङ्कहरूको छन्, प्राइभेट सेक्टरका ब्याङ्कहरूको छन् र हामी त्यसले सहयोगीको भूमिका निर्वाह गर्ने हामीले हो। हामीले सहयोगको भूमिका त निर्वाह गरिरहेको छौँ अहिले पनि, र हामीसँग जुन सम्पर्कमा आएका जुन साथीहरू छ त्यसका लागि हामीले विभिन्न प्लेटफर्मबाट पनि हामीले यो कुरा राखेका छौँ र सम्बन्धित निकायलाई पनि त्यो फाइल बोकेर आफै जानुपर्छ भने हामीले बोकेर पनि गइदिएका छौँ र तिनीहरूलाई मलम लाउने काम हामी गर्दैछौँ। तपाईँहरूले पनि फेरि सहर केन्द्रित मात्र गर्नुभयो कि गाउँसम्म पनि पुगेर त्यस्तो कामहरू गर्नुभयो त? अब यो सहर हाम्रो 77 जिल्ला छ, हामी सहर केन्द्रित भन्नेपछि त धेरै यस्ता संस्थाहरू छन् जो काठमाडौँमा बेस मात्रै छन्। तिनीहरूले बेसी बढीभन्दा बढी मतलब त्यो काठमाडौँ बेसको फाइदा उठाउन सक्छ। त हामी त मतलब तराई पहाड हिमाल सबैतिर पुग्ने संस्था भएको नाताले हामी त अहिले 341वटा पालिकामा छौँ। हामी त्यो पालिका भनेको मतलब त्यो सबै सुविधामूलक पालिका होइनन्। हामी एकदमै विकटभन्दा विकट ठाउँमा पुगेका छौँ। हाम्रा उद्योगीहरूले तपाईँलाई मतलब जडीबुटीको प्रशोधन केन्द्रहरू खोलेका छन्। मतलब त्यो पत्थरहरू बहुरत्न पत्थर भन्छौँ, त्यसलाई झोलामा बोकेर यहाँबाट लिएर जान्छ, विदेशमा लगेपछि त्यो फेरि त्यो मतलब प्याकेटमा आउँछ। त्यस्ता पत्थरहरूको काम गर्ने हाम्रो ती उद्योगीहरू त्यो गाउँ गाउँमा बसेका छन्। पहाडका त्यो खोला खाप्चामा बसेर काम गरेका उद्योगीहरूलाई हामी सम्बोधन गर्छौँ। हामीलाई किन चाहियो काठमाडौँ गर्छौँ मात्र कि गरिराख्नु भएको छ? गर्दैछौँ। उनीलाई सहयोग गरेका छौँ। हामीले यदि सहयोग गरेन भने त हामीलाई मतलब फेरि
यो केन्द्रीय अध्यक्ष वा केन्द्रीय पदाधिकारीको मतलब पदमा बस्नु कुनै औचित्य हुन्न। तपाईँले औचित्य हुँदैन भनिराख्दाखेरि गाउँका जो विकट ठाउँमा उद्योग सञ्चालन गरेर बसिराख्नु भएको छ उहाँहरूको गुनासो त हामीलाई ब्याङ्कले पनि सुन्दैन, हाम्रो सङ्गठनको जो मेन मान्छे हुनुहुन्छ उहाँले पनि सुन्नु हुँदैन, हामीलाई वास्ता गर्दैन भन्ने गुनासोहरू चाहिँ बार आइरहेछन्। यो चाहिँ के, यो यतिकै आएको गुनासो के हुन्छ भने एकैचोटि यो के हामीले सिफारिस गर्ने हो। म आफ्नो टेबलमा बसिराख्दाखेरि देशभरिबाट आएका जुन फाइलहरू छन्, जुन मागहरू छन्, त्यसलाई सम्बोधन गर्नलाई विदिन 5 मिनट मैले सिफारिस गर्ने काम म गरिदिन्छु। तपाईँलाई भोक लागेको छ भने, तपाईँले मतलब या प्यास लागेको छ भने त्यो तपाईँ यिनीहरूसम्म पुग्नै पर्छ। तपाईँ यदि घरमै बसेर म सुतेर म आँखा चिम्लेर बस्नुभयो भने र मलाई कसैले ल्याएर खुवाइदिन्छ त्यो सम्भव छैन। हामीले जहाँ सम्बोधन भएको छैन, जुन ठाउँमा हामीलाई जानकारी भएको छ त्यस्ता ठाउँका हाम्रा आफ्ना पदाधिकारीहरूलाई भनेर भए पनि हामीले 77वटाबाट जिल्लाबाट मतलब हामीले डाटा सङ्कलन गर्दैछौँ। अहिले सरकारलाई हामी बजेटको लागि हामीले माग गर्नुभन्दा पहिले हामीसँग के छ त, के हाम्रो स्ट्रेन्थ छ, के विकनेस छ भन्ने हामीलाई जानकारी यदि भएन भने हामीले सरकारलाई तपाईँहरू जस्तो मिडियालाई हामीले भन्न सक्दैनौँ। जुन व्यक्तिले मतलब यस्ता किसिमको मतलब भावना प्रकट गर्नुहुन्छ म उहाँलाई पनि नमस्कार गर्छु, तर उहाँलाई तपाईँ मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो सम्पर्कमा आएर उहाँको अप्ठ्यारो के छ, हामीले कहाँ फुकाइदिनुपर्छ, हामी त्यसमा तत्पर छौँ। र मैले अघि नै भनिसकेँ, प्यास लागेको मान्छेले त्यो धारा खोज्नुपर्छ, न कि धाराले प्यास लागेको मान्छेले खोज्नु। यो त सरकारले गर्ने कुरा अनि महासङ्घले गर्ने कुरा उद्योग व्यवसायको अहिलेको समस्या भयो। खासमा कस्ता खालका समस्या छन् त घरेलु तथा साना उद्योगीहरूको समस्या चाहिँ, अनि फेरि कोभिडले सिर्जित गरेको समस्या पनि होला। कस्तो कस्तो खालको समस्या सिर्जना गरिरहेछ यति बेला चाहिँ? सबभन्दा पहिले त के छ भने उद्योग चलाउनलाई सबभन्दा पहिले चाहिन्छ अर्थको अभाव। मैले अघि अर्थकै कुरा बढी गरेँ र अर्थको अभावमा कुनै पनि उद्योग सञ्चालन हुन सक्दैन, किनभने मान्छेलाई खाना लाउने अवस्था छैन। यो कोभिडको कारणले भएका कल कारखानाहरू जम्मै मतलब खिया लागेर जम्मै बर्बाद भइसके। हामीले दोस्रोमा त्यो कल कारखाना कसरी चलाउन सक्ने त्यसको लागि पनि अर्थ आवश्यकता छ र कल कारखानामा लाग्ने पार्ट्सहरू हामीले मतलब भन्सारबाट मगाउनु पर्छ। त्यसका लागि हामी सरकारले लबिङ गरिरहेका छौँ। थोरै महसुल तिरेर मात्रै ल्याउनु पर्छ भनेर हामीले भन्यौँ सरकारलाई। हामी फ्रीमा ल्याउन चाहदैनौँ। अर्को, जुन उद्योगीले नवीकरण गर्नै सक्ने अवस्था छैन, ब्याङ्कको ब्याजै बुझाउन सक्ने अवस्था छैन, त्यस्ता उद्योगीहरूलाई हामीले के गरेका छौँ भने हामीले सरकार मार्फत यो हामीले पुलको काम गर्ने मात्रै हो। हामी त्यो कलम चलाउने हाम्रो पावर छैन। हामीले सरकार मार्फत यो काम गराउने काम गरेका छौँ र आउने दिनहरूमा पनि हामी गर्दैछौँ। अहिले यो कोभिडबाट थलिएका उद्योगीहरूको अवस्था कस्तो छ भने प्यास लागेको मान्छेलाई 1 गिलास होइन आधी गिलास भए पनि पानी खान पायो भने त्यो पनि उसको लागि राहत हुन्छ भनेर त्यो महसुस गरेर हामीले त्यो थोरै भए पनि मतलब पानी खुवाउने काम गरिरहेको छौँ र सरकारले त्यस मानेमा सरकारले हाम्रो कुरा मानेको छ र सरकारले गरिरहेको छ अहिलेको अवस्थामा। तर त्यतिबाट नै सन्तुष्ट छैनौँ हामी। सरकारले गरेका, अघि नै मैले भने कि सरकारका ब्युरोक्रेट्सहरूले हाम्रा कामहरू हामीले जुन हिसाबले हामीले सोचेको थियौँ, जुन उद्देश्यका साथ हामी त्यो कोभिड-19 को अवसरमा आफ्ना ज्यानलाई बाजीमा लगाएर विभिन्न मन्त्रालय, विभिन्न प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, योजना आयोग, उद्योग मन्त्रालयमा हामीले गयौँ, हिँडेर गयौँ। गाडी थिएन त्यति बेला, कोभिडको अवसरमा गाडी जम्मै बन्द थियो, कुनै पनि गाडी चलाउने इजाजत थिएन। हामी आफ्नो घरबाट आफ्ना उद्योगीहरूको मार्कालाई बुझाउन सरकारमा हामी गयौँ र सरकारले त्यति बेला बुझेर धेरै कुरा सम्बोधन गर्यो। तर कार्यान्वयन पक्ष अहिले धेरै नै फितलो छ, त्यसलाई हामी लडिरहेको छौँ। आउने दिनमा सरकारले अहिले भर्खरै म अर्थ मन्त्रालयबाट आएको छु। तपाईँ कहाँ आउनुभन्दा पहिले अर्थ सचिवसँग हामीले भेटेर आफ्नो कुरा राख्यौँ र उहाँले फुल्ली आश्वासन दिनुभएको छ, उमेशजी आउने बजेटमा तपाईँहरूलाई सम्बोधन गराइन्छ। हामीले यति पनि भन्यौँ कि पहिलो किस्तामा हामीलाई मतलब राहत पुगेको जस्तो महसुस भएन। हामीले दोस्रो किस्ता राहतको किस्ता सरकारले घोषणा गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। जसरी बिजुलीको मतलब त्यो बन्द अवधिको बिजुलीको मतलब शुल्क नलागोस् भनेर त्यो भनेका थियौँ, सरकारले मानेकै थियो। घर भाडाको कुरा गर्नुहुन्छ भने सरकारको त्यो हाम्रो उप प्रधानमन्त्रीजीको
14 बुधे उसमा त्यसमा घर भाडा पनि छुट गराउँछु भनेर भनिएको थियो, त्यो पनि हुन सकेन। त्यसपछि तपाईँको मतलब नवीकरणका लागि हामी अहिले मतलब टाइम दिन्छौँ भनेर भन्नुभएको छ। हामीले माग गरेको थियो 1 वर्षसम्म नवीकरण शुल्क नलाओस् भनेर, निःशुल्क अघिल्लो साल गर्नु पर्यो भने निःशुल्क गर्नुपर्छ, त्यो हुन सकेको छैन। त्यसपछि तपाईँलाई मतलब ब्याज अनुदानको कुराहरू हामीले 2% ब्याजमा मतलब हामीले काम गर्नलाई अवसर पाओस् भनेर हामीले दिएको, त्यसमा सरकारले पनि तत्परता देखाएर 2% ब्याज दरमा मतलब केही लगानी गरेको छ। त्यसबाहेकका पनि जो विदेशबाट फर्केर आएका छन्, त्यति बेला विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अन द जब ट्रेनिङ दिने र त्यसको लागि ट्रेनिङ गर्नुपर्छ भनेर हामीले सरकारलाई भनेका थियौँ र त्यसको लागि बजेट पनि विनियोजन भएको थियो। तर यो कोभिडको कारणले त्यो पनि गर्न सकिएन। त्यो हाम्रो पनि होइन, यो प्रकृतिको नेचरको मतलब अवस्थाले गर्दाखेरि त्यो काम गर्न सकिएन। अबको दिनमा हामी आफ्ना उद्योग कल कारखाना अहिले पनि हामीले 30% भन्दा बढी हामीले चलाउन सकेको छैनौँ फुल फ्लेजबाट। अब हामी त्यो 30%बाट पनि हामी बिलो आउने अवस्था भइसक्यो। लकडाउनको यत्रो कहर फेरि आइसकेको छ र हामी फेरि आफ्नै त्यो पुरानै अवस्थामा फेरि फर्किँदैछौँ। हामी जहाँबाट निस्किने अवस्था हुन्छ कि हुँदैन। धेरै उद्योगीहरू आफ्नो उद्योग छोडेर पलायन भइसकेको छ। आफ्नो उसले मतलब ब्याङ्कको लोन तिर्न सकेको छैन, तर डरले बोल्न सक्दैन, किनभने उसले भन्ने बित्तिकै म कालो सूचीमा उसलाई राखिदिन्छ, म आफ्नो कल कारखाना बन्द गरेँ भन्ने बित्तिकै त्यो मेसेज गयो भने भोलिको दिनमा उसले अन्तर्राष्ट्रिय स्तरमा पनि कहीँ पनि कुनै काम गर्न नसक्ने अवस्था भएको हुनाले धेरै उद्योगीहरूले पलायन भए पनि त्यो कुरालाई लुकाइ छिपाइकन राखेका छन्। हामी तिनीहरूलाई पनि रिहाब गर्नलाई सरकारसँग हामीले पहल प्रयत्न गर्दैछौँ। तपाईँहरूले सरकारसँग यो पहल गरिराख्दा लास्ट इयरकै बजेट कार्यान्वयन जुन थियो त्यो नै फितलो थियो, कोभिडकै समयमा आएको। पुनः फेरि अब बजेटको लागि सरकारले चाहिँ प्री बजेट छलफल सुरु गरिसकेको अवस्था छ। यो बेलामा अब चाहिँ कस्तो खालको बजेट आउनुपर्छ, तपाईँहरूको माग चाहिँ के हो, अब के गर्नुपर्छ सरकारले? हामीले सरकारलाई अब गत वर्ष त के छ भने हामी सरकारलाई पनि भन्न सक्ने अवस्था ठाउँ छैन। 9 महिनाको यो कोभिडको जुन चपेटा थियो, को मान्छे बाँच्छ र को मान्छे मरिहाल्छ भन्ने कुरा ग्यारेन्टी थिएन। हामीले पनि आफ्नो उद्योग धन्दा कल कारखाना सञ्चालन गर्दाखेरि जो स्वास्थ्य मन्त्रालयको मापदण्डमा रहेर हामीले काम गऱ्यौँ। तर अवस्था राम्रो थिएन कि मतलब सरकारले मतलब गरिदिएन भन्ने कुरा एकैचोटि हामीले चार्ज लाउन सक्दैनौँ, किनभने हामीले भनेको कुरा सरकारले त्यसमा मतलब नीति तथा कार्यक्रममा सम्बोधन गरेको थियो, बजेटमा पनि सम्बोधन गरेको थियो, राष्ट्र ब्याङ्कले पनि मतलब आफ्नो मौद्रिक नीतिमा ल्याइदिएकै हो। तर कोभिडको कारणले धेरै कुरा भएन। सँगसँगै त्यो केन्द्रको निर्णय मतलब तलसम्म पुगेन। जसरी म एउटा उदाहरण बताउँछु, राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति मार्फत जुन ल्याएको थियो नीति, प्राइभेट सेक्टरका ब्याङ्कहरूले त मतलब पटक्कै दिएन त्यसको सुविधा। 1% 2% ब्याङ्कले मात्रै, प्राइभेट सेक्टरका ब्याङ्कले मतलब तल स्तरका ब्याङ्कका म्यानेजरहरूले यो हामीलाई थाहा छैन, हामीले बुझ्नुपर्छ भन्ने कुरा यसरी बोलेर हाम्रो उद्योगीहरूलाई दुःख दिएकै हो। अब हामी यी कुराहरूलाई जम्मैलाई समेटेर सरकारलाई के भन्दैछौँ भने हामीले अघिल्लोचोटि पनि हामीले भनेको थियौँ, यो हामीलाई यो लेखेर हुन्न, तोकिदिनुहोस्। एउटा ब्याङ्कबाट कमसेकम 10 जनालाई, हामीले त 50 जना भनेको थियौँ, तर सरकारले 10 जनालाई तोकिदिएको थियो। त्यो सहुलियत कर्जा किन नहोस्, चाहे ती रिहाब कर्जाको लागि किन नहोस्, तर त्यति पनि गर्न सकेन प्राइभेट सेक्टरका ब्याङ्कहरूले। सबभन्दा सरकारी सेक्टरका राष्ट्रिय वाणिज्य ब्याङ्क भन्ने नि नेपाल सरकारको आधिकारिक ब्याङ्क भन्ने, उनका तलका तल तहका मतलब बिएमहरू त झन् बदमास, झन् तिनीहरूले कुरै नगर्ने। मैले अस्ति मतलब एउटा कार्यक्रममा नेपाल टेलिभिजनको उद्यमी संवाद कार्यक्रममा मैले राष्ट्र ब्याङ्कका गभर्नरलाई नै हामीले इन्भाइट गरेका थियौँ, तर आउनु भएन। राष्ट्रिय वाणिज्य ब्याङ्कका सिओ आउनुभएको थियो, अर्थ मन्त्रालयका मतलब सल्लाहकार आउनुभएको थियो। त्यहाँ मसँग डाटा छ, यति हाम्रो उद्योगीले यति पाएको छ भनेर हामीले डाटा प्रस्तुत गऱ्यौँ। उहाँले 65,000 को डाटा प्रस्तुत गर्यौँ। हामीले के भन्यौँ भने एउटा अनुगमन समिति खटाउँ, कसले कुन कुन उद्योगीले पाएका छन् त हामी हेर्न चाहन्छौँ। हामी जेनुन उद्योगीले पाएको छ कि काखा पाखा गरेका उद्योगीहरूले पाएका छन् हामी हेर्न चाहन्छौँ भनेर हामीले भनेको छौँ। र यो डिमान्ड अहिले पनि छ। म तपाईँ मार्फत पनि अहिलेसम्म ब्याङ्कले जुन डाटा दिइरहेको छ त्यो हाम्रो ब्याङ्कले दिएको डाटामा हामी सन्तुष्ट छैनौँ। हाम्रो रियल उद्योगीले अहिलेसम्म त्यसको राहत पाएको छैन। म यहाँलाई जानकारी गराउनुहोस् र तपाईँ मार्फत ती ब्याङ्कका सिओ या ती ब्याङ्कका म्यानेजरहरूसँग पनि यो कुरा पुगोस् र भोलिको दिनमा हामी चाहिँ कुनै पनि ब्याङ्कमा गएर
तपाईँले दिनुभएको सहुलियत कर्जा, तपाईँले दिनुभएको पुनर्स्थापना कर्जा कसलाई दिनुभएको छ भने हामी माग गर्न जान सक्छौँ। हामी पनि सरकारको उत्तिकै भागीदारी छौँ जति उहाँहरू भागीदारी। हामी बिना ब्याङ्क चल्न सक्दैन। हामी उद्योगी हौँ अनि ब्याङ्क चलिरहेको छ। हामीले त्यसबाट उनीहरूले जम्मा गरेको हाम्रै पैसा छ, फेरि हाम्रै पैसा हो, हाम्रा साथीभाइले राखेका पैसा डिपोजिट गरेको छ, त्यसबाट उनीहरूले पैसा कमाइरहेछ। हामीले पनि ब्याङ्कमाबाट ल्याएर लोन लिएर आफ्नो उद्योग चलाउँछौँ र आफ्नो जीविकोपार्जन गर्छौँ र हामी माथि आश्रित परिवारको पनि जीविकोपार्जन गर्ने काम गरेका छौँ। त्यसैले हामी यो कुनै पनि हालतमा यो छोड्ने पक्षमा छैन। यहाँको भनाइअनुसार चाहिँ ब्याङ्किङ सेक्टरको जुन सेवा सुविधा छ त्यो चाहिँ उद्योग मैत्री भएन भन्ने खालको पनि हो। यो ब्याङ्किङ सेक्टरको मात्रै होइन, म नेपाल सरकारको पनि उद्योग मैत्री कानुन भएन भन्छु। दुवैको कानुन त्यस्तै छ। यो कानुन भएर मात्रै हुने, त्यसको कार्यान्वयन पक्ष पनि त्यति कडाइका साथ हुनुपर्छ। तपाईँले एक दिन यदि त्यो ब्याज दिनु भएन भने एक दिनको पेनाल्टी तपाईँलाई लाग्छ। त्यस्तै त हामीले सुविधा पाएन भने त्यो पनि पेनाल्टी तपाईँलाई लाग्नुपर्छ नि त। त्यो हुनुपर्ने नि त। तपाईँले दण्ड जरिवाना गर्न सक्ने, हामीले त्यो सुविधा पाउन नसक्ने, कस्तो किसिमको नीति हो यो त? यो नीतिलाई हामीले त कमसेकम ठिक छ एक हातले थपडी बज्दैन, दुई हात बजाउनुपर्छ। हामी छौँ अनि ब्याङ्क छ, ब्याङ्क छ भने हामी छौँ। एक अर्कासँग अनुनाश्रित सम्बन्ध भएको कारणले ब्याङ्कले पनि हामीलाई त्यो क्लाइन्टको व्यवहार गर्ने होइन, हामी पनि पार्टनर हौँ भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो चाहना छ उसको नीति सुधार होस्। केन्द्रले गरेको नीति ठाउँसम्म जिल्ला स्तरको ब्याङ्किङ का बिएम त्यसका कर्मचारीले बुझोस्। हामीले नेपाल सरकारले गरेका निर्णय तलसम्म पालिकासम्मका कर्मचारीले बुझोस् र त्यो कार्यान्वयन गरोस् भन्ने त्यो हाम्रो चाहना छ। अब यो त सरकारले गर्ने कुराहरू भयो, ब्याङ्किङ सेक्टरले दिने सेवा सुविधाको कुराहरू भयो। अब यो महामारीको जुन समय छ, सिचुएसन छ, पुनः केही कम हुन्छ कि भन्ने अपेक्षा गरिएको थियो। एक वर्षदेखि त्यस्तै सिचुएसनमा हामी हिँडिरहेको थियौँ। फेरि पुनः कोरोनाको अर्को लहर सुरु भयो भन्ने कुराहरू भए। हिजो त विदेशमा मात्र थियो, अब अहिले फेरि नेपालमा पनि त्यो सङ्क्रमण दर चाहिँ बढ्यो भन्ने खालको हल्लाहरू छ। सरकारले विद्यालयहरू, विभिन्न खालका पार्टी प्यालेसहरू, विभिन्न सेक्टरहरू चाहिँ बन्द गर्ने घोषणा पनि गरिरहेछ भर्खरै। अब यस्तो सिचुएसनमा आफ्नो उद्योगलाई, व्यवसायलाई टिकाइराख्नका लागि व्यवसाय आफैले चाहिँ के गर्नुपर्छ त? अब के छ भने भनाइ के छ भने जबसम्म सास छ तबसम्म आश छ। जबसम्म लकडाउन गरिसकेको छैन सरकारले, त्यो लकडाउनको फेरिमा पुगिसकेका छौँ हामीलाई थाहा छ। आज 2 दिन पछि हुन्छ, 1 हप्ता पछि हुन्छ, त्यो ग्यारेन्टी छैन, किन सिचुएसन त्यस्तो क्रिएट भइसकेको छ। हामीले सरकारलाई के भनेको छौँ भने बढीभन्दा बढी विदेशबाट आएका यो अहिले हामी शान्त अवस्थामा थियौँ। कोरोनाबाट हामी लगभग हामी संरक्षित भइसकेका थियौँ। सरकारले भ्याक्सिन पनि लाउने, पहिलो चरणको भ्याक्सिन पनि धेरै लगाइसकेको अवस्थामा दोस्रो चरण आयो कसरी भने विदेशबाट आएका साथीहरूको कारणले आयो। हाम्रो यसै परिवेशमा बसेर आफ्नो उद्योग सञ्चालन गर्नुपर्ने छ भने जुन यहाँले हाम्रो उद्योग नसञ्चालन गऱ्यो भने हामी बाँच्ने कसरी? हामीले अहिलेको स्वास्थ्यको मापदण्डलाई ख्याल गरेर 100% हामीले त्यसलाई लागू गरेका छौँ आफ्नो उद्योगमा। तर त्यसैले पनि हुन्न। हाम्रा कामदारहरू बाहिर निस्किँदाखेरि फेरि बस्दाखेरि हामी त उसलाई सेनिटाइज गर्छौँ, त्यसलाई गर्छौँ, तर त्यसैले पनि पुग्छ भन्ने कुरा ग्यारेन्टी छैन। सचेत रहनु नै सबभन्दा उत्तम उपाय हो, अर्को कुनै उपाय छैन। यदि लकडाउन नै भइहाल्यो भने हामी फेरि मतलब अघि नै मैले भने हामी फेरि हिजोको अवस्थामा पुग्न सक्ने अवस्था छ। सरकारलाई त्यसैको लागि हामीले अहिले भर्खरै हामीले राहतको कुरा गरेर आएका छौँ। हामीले के भन्यौँ भने सरकारलाई हामी विगतमा पनि उधारो हिसाबले ठग्नु हो तपाईँहरूले। अहिले अर्थ सचिवजीलाई त्यही भनेर आएको। हिजो योजना आयोगसँग हाम्रो मिटिङ थियो, योजना आयोगसँग त्यसपछि उद्योग मन्त्रालयसँग हाम्रो मिटिङ थियो। अब तपाईँहरू उद्योग मन्त्रालय भनेको हाम्रो माउ मन्त्रालयको रूपमा हामी भन्छौँ। उहाँहरूले हामी उद्योगीको लागि मतलब आफ्नो पहल प्रयत्न गर्नुपर्छ भनेर हामी उहाँले घचघचाइरहेको छौँ। हामीलाई ब्याङ्किङ सुविधा चाहियो, हामीले करको सुविधा चाहियो, भन्सारको सुविधा चाहियो। यी सुविधा भइसकेपछि हामीले उत्पादन गरेको वस्तु हामीले नेपालमै बेच्न पाउने त्यो अधिकार पनि तपाईँहरूले 2072 सालमा मतलब पास गरेको छ। स्वदेशी वस्तुलाई उपयोग गर्नुपर्छ भनेर म एउटा कार्यक्रममा गएको थिएँ अस्ति
हिमालय होटलमा लुम्बिनी प्रदेशले आयोजना गरेको इन्भेस्टमेन्ट समिटको लागि मतलब लुम्बिनी प्रदेशको कार्यक्रम थियो। तर त्यहाँ उहाँहरूले लाउनु भएको खादा मैले भने म त यो खादा लाउँदैन, नेपालमा यो उत्पादन गरेको वस्तु छैन, यो हामीले अरू देश अन्य देशमा उत्पादन गरेको वस्तुलाई हामीले प्रोत्साहन दियो भने चाहिँ यो नेपाल सरकारको नीति 2072 सालमा ल्याइएको नीति छ। हाम्रो कोस्ट प्राइस यदि अन्य देशको तुलनामा 15% बढी भए पनि हामीले नै त्यो 15% बियर गरेर त्यो नेपाल सरकारले खरिद गर्नुपर्छ भन्ने त्यो पास भएको छ। तर नेपाल सरकारले नलागेको त्यो अहिलेसम्म लागू गरेको छैन। हामीले गत वर्ष पनि धेरै प्रेसर गर्यौँ, नीति कार्यक्रममा आयो, बजेटमा पनि आयो, तर त्यसको कार्यान्वयन पक्षमा भएको छैन। हामी अहिले सरकारसँग हामी लबिङ गरिरहेका छौँ। 24वटा वस्तुमा हामी मतलब 2 दर्जनभन्दा बढी आत्मनिर्भर भइरहेको छौँ। यीलाई सरकारले अनरसिप लियोस् भनेर हामी चाहन्छौँ, तर सरकारले त्यसको अनरसिप लिनलाई अहिले मतलब 2 वर्षदेखि त्यसै घुमाइरहेको छ। भनाइको तात्पर्य के छ भने नेपालमा उत्पादित वस्तुलाई यदि प्रोत्साहन गर्नु भएन भने विदेशी वस्तुलाई नि प्रोत्साहन गर्नु त नेपाली उद्योगी कहाँ जान्छ? नेपालका उद्योगीहरू मार्कामा त पर्छ। हामीसँग के छ भने फेरि विदेशी वस्तुलाई प्रोत्साहन गर्नका लागि एउटा सरकारको बाध्यता पनि त होला नि, होइन? जस्तो कि अब स्वदेशी उत्पादनहरू चाहिँ गुणस्तरहीन हुन्छन्, गुणस्तरीय भएन भन्ने खालका कुराहरू पनि आइरहेछ, अनि जुन मात्रामा चाहिने हो त्यो मात्रामा उत्पादन पनि भएन भन्ने खालका कुराहरू पनि आइरहेछ, अनि प्रतिस्पर्धा गर्नलाई चाहिँ किन समस्या छ त? एकदम राम्रो कुरा गर्नुभयो। हामी सरकारका मातहतमा छौँ, हामीले ट्याक्स तिर्छौँ सरकारलाई। हामीले राम्रो उत्पादन गरे पनि नराम्रो उत्पादन गरे पनि सरकारलाई हामीले वार्षिक ट्याक्स दिनैपर्छ। उद्योग मन्त्रालयको काम के छ भने प्रविधि हस्तान्तरण गर्ने, नयाँ नयाँ प्रविधिलाई मतलब आविष्कार गरेर हामी उद्योगीसँग पुर्याउने र हाम्रो टेक्निकल सपोर्ट गर्ने पनि उद्योग मन्त्रालयको पनि काम छ, सरकारको पनि काम हो। हामीले रियली भन्ने हो भने वास्तवमा अन्तर्राष्ट्रिय स्तरको जुन प्याकेजिङ छ, गुणस्तरको त कुरा त हामी त गुणस्तरमा ठोकेर भन्छौँ कि हामी गुणस्तरहीन सामान बजारमा ल्याउँदैनौँ। हामीले टेस्ट गर्छौँ, नेपाल सरकारले टेस्ट गरेर जो मार्का दिइसकेपछि नै बजारमा आउँछ। अब त्यो हेर्ने नजर मात्रै तपाईँ 100% स्योर हुनुहुन्छ कि बजारमा कुनै पनि सामान गुणस्तरहीन छैनन्, डेट सकिएका सामानहरू बेचिएका छैनन् भन्ने खालको कुरामा? होइन, हामीसँग 2 किसिमको उद्योगीहरू छन्। एउटा सरकारको नीति भित्रमा दर्ता गरेर बसेका उद्योगीहरू छन् भने धेरै उद्योगीहरूले दर्तै नगरिकन आफ्नो उद्योगहरू सञ्चालन गरेका छन्। बजारमा आउने यो सिसाको ग्लास बजारमा आउने एउटा ब्रान्डेड यसमा नाम लेखेको छ, सेम ब्रान्डमा त्यो ब्रान्ड नभएर त्यस्तै किसिमको बजारमा आएका ग्लासहरू पनि पाउनुहुन्छ। भनेको मतलब बजारमा बिना ब्रान्डका सामानहरू पनि आइरहेको छ, तर धेरै यसमा चालाकी साथीहरूले गर्नुभएको छ र ब्रान्डेड सामानभित्रमा त्यो सामान मिसाएर आफ्नो काम गर्नुभएको हामीले विगतका दिनमा पाएका थियौँ। त्यस्तालाई हामीले कारबाहीको अगाडि बढायौँ, कारबाही गर्नलाई हामीले नि प्रोत्साहन गऱ्यौँ। उसलाई कमसेकम नेपाल सरकारको जुन नीति कार्यक्रम छ त्यसमा आउनु पर्यो, लिगली उसमा आफ्नो दर्ता गराउनु पर्यो, सरकारको सेवा सुविधा पाउनु पर्यो भनेर हामी भन्छौँ। जसले सेवा सुविधा पाउँछ उसले गलत गर्यो भने दण्ड जरिवानाको भागी पनि उसैले भन्नुपर्छ भनेर त्यस्ताका लागि हामी मतलब हामीसँग जुन हाम्रा सरकारका नीतिलाई मानेर आएर काम गरेको छ त्यो त ब्रान्डेड छ भने म ठोकुवा गरेर भन्छु। त्यसभन्दा बाहेकका साथीहरू पनि हुनुहुन्छ, मैले ती साथीहरूको ग्यारेन्टी त लिन सक्दिनँ नि। उसलाई सरकारको कुनै पनि दायित्वसँग सरोकार छैन। उसलाई के छ भने हामी एउटा चिउराको उदाहरण दिन्छौँ। हामीले प्रोडक्ट गरेको चिउरा, अघि मैले पाउरोटीको उदाहरण दिएँ, हामीले प्रोडक्ट गरेको पाउरोटी र बजारमा अन्य ठाउँबाट पनि पाउनुहुन्छ, ठाउँबाट पनि पाउनुहुन्छ। त्यो दुईटैलाई कम्पेयर हामी गर्न सक्दैनौँ। हामी एउटा लिगली उसमा बसेकोमा उद्योगी र एउटा कुनै पनि लिगली दायित्व नप्राप्त गरेका उद्योगी एक त कम्पेयर गर्नै सक्दैन र उनीहरूसँग कम्पिटिसन पनि हामी गर्न सक्दैनौँ। उनले के बजारमा के ल्यायो र के बेच्यो भने त्यसको ग्यारेन्टी हाम्रो छैन, त्यो सरकारको जिम्मेवारी हो। हामीले सरकारलाई भनेका छौँ एकचोटि अहिलेसम्मको अवस्थामा एकचोटि तपाईँ के गर्नुहोस् भने ओपेन गरिदिनुहोस्, ओपेन गरिदिनुहोस्, सबैले आफ्नो आफ्नो उद्योगहरू दर्ता गराउनुहोस्, कुनै पनि शुल्क लाग्दैन भनेर। त्यो 2 महिना 3 महिना 6 महिनाको टाइम दिनुहोस् र त्यसपछि कडाई गर्नुहोस्। गलत उद्योग सञ्चालन, गलत दृष्टिकोणले सञ्चालन गरेका उद्योगलाई
कारबाहीको सिलसिलामा ल्याउनुहोस्, हामी पनि त्यसका साथमा हुन्छौँ। नवीकरण गर्न पाएका उद्योगहरू नवीकरण गर्न सकेका छैनन् धेरै उद्योगीहरूले। त्यो नवीकरण गर्नलाई पनि सरकारले एकचोटि टाइम दिनुपर्छ र फ्री अफ कोस्टमा नवीकरण गरिदिनुपर्छ भनेर यो कोभिडबाट थलिएका उद्योगीहरू छन्, उसलाई आफूलाई खानलाई अवस्था छैन भने उसले नवीकरण कहाँबाट गर्ने हो? ब्याङ्कको ब्याज तिर्न पैसा छैन उसँग, उसलाई उसमा आश्रित परिवारलाई खाना खुवाउने अवस्था छैन भने त्यस्ता उद्योगीहरूलाई 1 वर्षको लागि हामीले छुट गर्न सरकारले माग गरेका छौँ। यो माग अहिले पनि हाम्रो स्ट्यान्ड छँदैछ। हामी चाहन्छौँ यस्ता उद्योगीहरूलाई अलिकता रिहाब गरेर जो लिगल उसमा नआएका उद्योगीलाई लिगल उसमा ल्याउनलाई हामी सरकारको साथ सहयोग दिन्छौँ, साथमा छौँ भन्ने कुरा। गलत सामान बजारमा ल्याउँछ त्यो पनिसमेन्टको भागीदार हुन्छ, त्यसमा हाम्रो सिफारिस हुन्न। अब चाहिँ अब यो सरकारले गर्ने कुरा, उद्योग व्यवसायले गर्ने कुराहरू लगायतका कुरा गरिराख्दाखेरि तपाईलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा? हिजो हामी नर्मल सिचुएसनमा 1 वर्षभन्दा अगाडि जसरी उद्योग व्यवसायहरू चलिरहेको थियो त्यो अनुसारले नै अब व्यवसाय चल्छ कि यो महामारी यस्तो यो सङ्कट त आजको भोलि अन्त्य होला भन्ने त छैन, फेरि पनि अर्को रूप लिएर आइरहेछ, नियन्त्रणमा आउन अझै धेरै कठिन सिचुएसन देखिन्छ, अप्ठ्यारो छ। यो सिचुएसनमा अब व्यवसायीहरूले चाहिँ फरक ढङ्गले अगाडि बढ्नुपर्छ कि होइन वेट एन्ड वाच भने जस्तो पर्खर हेरेकै अवस्थामा बस्ने? त होइन, पर्खर हेरिसक्यौँ हामी, पर्खर त हेरिसक्यौँ हामीले चैत्र 11 गते लकडाउन गरियो, पहिले 15 दिन गरियो, फेरि 15 दिन थपियो, फेरि महिनौ दिन थपियो र थप्दै पछिबाट के गर्ने स्थानीय प्रशासनलाई जिम्मा लगाइदियो। स्थानीय प्रशासनले आफ्नो हिसाबले लकडाउन गर्यो, हामीले सबै नियमलाई मान्यौँ, केन्द्रीय सरकारले गरेको निर्णय पनि मान्यौँ, प्रदेशीय सरकारले र स्थानीय सरकारले गरेको निर्णयलाई पनि मान्यौँ। तर मान्दै हाम्रो अवस्था कहाँ छ त? हामीसँग पकेटमा सुक्को पैसा छैन, खानको लागि अगाडिमा थालमा केही छैन, त के हामी भोकै बस्ने त? के हामी त्यसैको कारणले मर्ने त? हामी उद्योगी भनेको त हामी एक्लै होइन नि, म एक्लै होइन, म एउटा उद्योगीसँग कमसेकम सबभन्दा कम यदि 9 जना उद्योगी उसको कामदार हुन्छ, उसँग आश्रित परिवार हुन्छ, ती परिवारलाई हाम्रो पाल्ने जिम्मेवारी पनि हाम्रै हो। त्यो हाम्रो भनेको पनि सरकारको पनि त्यतिकै जिम्मेवारी हो। सरकारले पनि त्यो सोच्नुपर्छ। हामी वेट एन्ड सीमा त बस्यौँ, हामीले हेऱ्यौँ गत वर्ष सरकारले जुन राहतको प्याकेजहरू बाँडेको थियो त्यसबाट कुनै पनि हामीले फाइदा उठाउन सकेनौँ। हामीले आफ्नो त्यो बजारबाट चाहे व्यक्तिगत कुनै साहु महाजनहरूसँग लिएर आफ्ना साथीहरूलाई राम्ररी बसो, बाँचे भने फेरि कमाउला भनेर त्यो सोचमा हामीले अगाडि साल गऱ्यौँ। तर यो साल चाहिँ त्यस्तो हुनेवाला छैन। हामीले अब कसरी जानुपर्छ त? हामीले सरकार लकडाउन गर्नुहुन्छ, हाम्रो व्यवस्थापन पहिले गर्नुहोस्। हामी उद्योगीले हामी कर तिर्दैनौँ, मैले अहिले भनेर आएको छु। हामी चाहिँ गत वर्ष जस्तो हामी कर तिर्नेवाला छैनौँ। हामी ब्याङ्कको कुनै पनि दायित्व वहन गर्दैनौँ। हामीलाई सबैजनालाई एक ठाउँमा ल्याएर त्यो गोली चलाएर भुटिदिनुहोस्, म मान्न तयार छौँ। तर गत वर्ष जस्तो गरेको भए हामी चाहिँ लकडाउनको मतलब विरोधमा जान्छौँ। तपाईँको मतलब तपाईँहरूको माग सुनवाई हुनु पर्यो पहिला, त्यसपछि लकडाउन गर्नु पर्यो हैन? हामीलाई सम्बोधन गर्नु पर्यो पहिले। सरकारले यो कुरामा हामी तपाईँको साथमा छौँ र त्यसको उधारो होइन, नगदीको व्यवस्था हुनुपर्छ भनेर हामी भनेको छौँ। अब अलिकति महासङ्घमा अब तपाईँहरूको साधारण सभा पनि आउँदैछ, साधारण सभाको तयारी कसरी गर्दै हुनुहुन्छ, के छ? अब साधारण सभाको कुरा गर्दै हुनुहुन्छ भने 4 पटक हाम्रो डेट सरिसक्यो, यो 5औं पटकको डेट छ। अब 5औं पटक डेट नसर्ने अवस्थामा कोरोनाले प्रभाव पार्छ कि पार्दैन? अब यो त आफ्नो हातमा छैन। कोरोनाले फेरि प्रभाव पारे पनि हामीले त्यसको वैकल्पिक उपाय भएर पनि हामी काम गर्नुपर्छ। यो साधारण सभा हामीले सम्पन्न गर्नुपर्छ, हाम्रो नैतिक जिम्मेवारीभित्र परेको छ भनेर हाम्रा पुरै कार्य समितिका साथीहरू लाग्नु भएको छ र त्यसमा हामी अहिलेसम्म 72 वटा जिल्ला हामीले मतलब अधिवेशन गराइसकेका छौँ। अब प्रदेश अधिवेशन हुन बाँकी छ र केन्द्रीय अधिवेशन चाहिँ ज्येष्ठको 24-25 गते केन्द्रीय अधिवेशनको तिथिमिति। केन्द्रीय अधिवेशनपछि तपाईँ अध्यक्ष बन्दै हुनुहुन्छ। अब यही सिचुएसनलाई थोरै जोडेर कुरा गर्दाखेरि चाहिँ अब चुनावमा जो उठ्नुहुन्छ, भाग लिनुहुन्छ, उहाँले म जित्छु भनेर त कन्फिडेन्टका साथ भन्नुहुन्छ होइन? तपाईँ पनि त्यही भन्नुहुन्छ होला। अब तपाईँले जित्ने आधार चाहिँ के हो? तपाईँले जितेपछि व्यवसायहरूलाई के गर्नुहुन्छ? हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ, छोटकरीमा। सबैभन्दा पहिले त म के भन्न चाहन्छु तपाईँ मार्फत, म यो महासङ्घको संस्थापक सदस्य हो। मभन्दा
धेरै जुनियर साथीहरू आएर नेतृत्व सम्हालिसक्नुभएका छन् र मैले त्यो यी वर्षको अनुभवलाई पनि मैले सँगालेको छु। विगत 14 महिनादेखि म कार्यवाहक अध्यक्ष भएर काम गरिरहेको छु। विगत वर्षमा पटक पटक कार्यवाहक भएको 9 चोटि म कार्यवाहक अध्यक्ष भएर काम गरेको हुनाले मलाई त्यसका अनुभवहरू सरकारसँगको समन्वय, सरकारसँगको गुड रिलेसन को कारणले उद्यमीहरूको काम यो 14 महिनामा पनि राम्रो काम गरियो भने यस्तो फिलिङ भएको छ र त्यसका प्रतिफल पनि हाम्रा उद्योगी साथीहरूले पाउनु भएको छ र महासङ्घको एउटा सर्ट एन्ड हाइटलाई उठाउने काम गरेको छौँ। म यहाँलाई जानकारी गराउँ, यो 14 महिनामा 141 वटा कार्यक्रमहरू महासङ्घको हकमा मात्रै होइन हाम्रो उद्योगीको हकमा काम गरेका छौँ र सबै साथीहरूले बुझेका छन्। तर डेमोक्रेसी हो, डेमोक्रेसीमा कसैले पनि कसैको विरुद्धमा लड्न सक्छ, कुनै पनि उसको अधिकार प्राप्त छ। अहिलेसम्म सामनेमा त्यस्तो आएको छैन। अहिलेसम्मको वातावरण हाम्रो प्याटर्न कस्तो छ भने सर्वसम्मति रूपमा नै हामीले मतलब अध्यक्षको निर्वाचन गरेका छौँ विगतका दिनहरूमा पनि र लास्टमा पनि आजभन्दा 52 साल 53 सालमा चुनाव भएको थियो र महासङ्घ टुक्रिएको अवस्थामा मतलब हामीले त्यो पीडा भोगिसकेका छौँ र उद्योगी साथीहरूले पक्कै पनि निर्विरोधको वातावरणमा आफ्नो निर्वाचन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब त इच्छा राख्नु सबैको काम हो, इच्छालाई कतै पनि तुषाराघात कतै पनि गर्नु हुँदैन र हामी आफूले मिलाएर नै आफ्नो निर्वाचन सम्पन्न गर्छौँ र उद्योगीले खोजेको जस्तो काम हामी आउने दिनमा गर्छौँ भन्ने यो विश्वास हामी लिएको छौँ। हस्, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। तपाईँ मार्फत हाम्रा यो टेलिभिजन सुनिराख्नुभएका उद्योगी दाजुभाइ दिदीबहिनी सबैलाई पनि म तपाईँ मार्फतै नयाँ वर्ष 2078 को शुभकामना दिन चाहन्छु र आउने दिनहरूमा म तपाईँहरूको साथमा छु, महासङ्घ तपाईँको साथमा छ भन्ने बाचाका साथ तपाईँसँग पनि बिदा लिन चाहन्छु। धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।